आज म तिम्रो शरणमा आएकी छु। सक्नुहुन्छ भने मेरो खुसी फिर्ता गरिदेऊ, होइन भने मलाई यो धरतीबाट सदा सदाको लागि बिदा गरिदेऊ। यो दुनियाँमा बाँच्ने मलाई कुनै पनि रहर छैन, तर म मेरो श्रीमानलाई भेट्ने आशामा बाँचिरहेकी छु। यदि साँच्चै तपाईँ हुनुहुन्छ भने मेरो उहाँसँग भेट गराइदिनुहोस्। भाउजू मन्दिर गएर आउनुभएको हो? वन्दना, पूजा गरेर आएकी। अनि तिमी चाहिँ कता जान लागेकी नि? म पनि मन्दिर गएर पूजा गरौँ कि भनेको। हजुर त मन्दिर गएर फर्किसक्नु भएछ। ए वन्दना, अनि मन्दिर जाने भन्छौ, खोइ त पूजाको सामान देख्दिन त। भाउजू फुल अक्षता चढाउँदैमा माइगो पुग्छ भन्ने कहाँ छ र? यसो मन्दिरमा गएर ढोगेर मात्रै भए पनि आउँ कि भनेर मन्दिरतिर जान लागेको भाउजू। त्यो त हो वन्दना, मागेको सबै त कहाँ पुरा हुन्छ र? त्यही पनि आश लाग्दो रहेछ। हुन त सोच्छ मनले मागेपछि मन्दिर जानु पर्दैन भन्छन्। हो नि भाउजू, तर के गर्ने, चलिआएको रीतिथिति मान्नै पर्यो। ल भाउजू म जान्छु। हुन्छ वन्दना, तिम्रो इच्छा मन्दिर गएर माग, तिम्रो इच्छा भगवान्ले पुरा गरिदिनुहुनेछ। हुन्छ वन्दना, अहिले म जान्छु। हुन्छ भाउजू। मागेको कुरा यति साँच्चै पुरा हुन्छ भने मेरो लागि होइन, हजुरको लागि माग्नेछु भाउजू। के माग्छस् लट्टे? माग, म दिन्छु। तैँले मेरो लागि धेरै गरेको छस्। नेताज्यू, मलाई केही पनि चाहिँदैन, तर मलाई एउटै कुराको डर छ। के कुराको डर छ? भन लट्टे। नेताज्यू, मलाई दिलबहादुरले भेट्यो भने पक्कै पनि छोड्दैन। यो कुरा हजुरले मिलाइदिनु पर्यो। यस्तो सानो कुरामा नि के पिर मान्छस् लट्टे? त्यसैले त त्यसलाई मैले अर्को ठाउँमा पठाइदिएको छु। कहाँ नेताज्यू? जहाँ मेरो काम भइरहेको छ नि, त्यहाँ राजा भएर बसेको छ। त्यहाँ मेरो सबै काम त्यसले हेर्छ। ए हो र नेताज्यू, तर म प्रतापलाई छोड्न जाँदा देखिनँ त। तैँले कहाँ देख्छस् त लट्टे? ऊ हतपत निस्किँदैन, बेला बेलामा शिकार गर्नको लागि मात्र निस्किन्छ। अब त्यो यति छिटो आउँदैन। नेताज्यू, अब त म ढुक्क भएँ। भन्नुहोस्, बरु तपाईँको लागि के गर्नु पर्यो? अहिलेलाई केही गर्नु पर्दैन। मैले एउटा आइडिया सोचिसकेको छु लट्टे, तँलाई म पछि भनौँला। अहिलेलाई त जा। यो पैसा माइलीलाई दिएर आइज। नेताज्यू, किन पैसा दिनु पर्यो भाउजूलाई? माइलीलाई फकाउनु परेन। मैले जे भनेको छु त्यो मान। फकाउनु त पर्यो नि नेताज्यू। ल अहिले म जान्छु। लट्टे, यता सुन त, त्यो माइलीलाई नेताले सोधेको छ भन्दै है। हस् नेताज्यू। बाबु छोरा, जिन्दगीमा मैले केही गर्न सकिनँ, त्यसैले मलाई दुःख लाग्छ।
उमेर सधैँ केही गर्नु पर्दो रहेछ, नत्र दुःख पाइँदो रहेछ। केही गरौँ त भनेको हो बाबा। के गर्नु, हाम्रो देशमा जागिरै नपाउँदो रहेछ। आफ्नो मान्छेको सोचफोच लगाएर मात्रै जागिर पाउँदो रहेछ हाम्रो देशमा। हामीले जस्तो त कहाँ काम पाउँदो रहेछ र बाबा। अब त विदेशतिरै लाग्नुपर्छ कि अब। छोरा, विदेश किन जानु पर्यो? यतै बसेर केही गर्दा हुन्छ कि? त्यो त हो बाबा। वर्षभरि काम गर्यो, महिना दिन खान पुग्दैन। बाबु, तिम्रो पनि जग्गा छ, मेरो पनि जग्गा छ। यही जग्गामा मिलेर केही गऱ्यो भने केही हुन्छ कि? ठिक भन्नुभयो बाबा। विदेश गएर पनि कहाँ राम्रो हुन्छ भन्ने लेखेको छ र। अब तपाईँले भनेकै गर्नु पर्ला। हुन्छ बाबु, म बाँचुन्जेल तिमीलाई साथ दिन्छु। हुन्छ हुन्छ बाबा। रात पनि छिपिसक्यो, फेरि कुरा गरौँ न। हिँड्नुहोस् जाम, अहिले सुतौँ। ल, हुन्छ हुन्छ बाबु। बाबु गएदेखि सम्पर्कविहीन हुनुहुन्छ। नेताजीलाई भनौँ भने उहाँको अनुहार हेर्न पनि मन छैन। बाबुको हालखबर बुझ्न पाएनुहुन्थ्यो। अहिले बाबुले के गर्दै हुनुहुन्छ? खाना खानु भयो कि भएन? हजुर नेताज्यू नमस्कार। प्रताप, त्यसलाई भेटिसकेँ नेताज्यू। मैले त्यसको चिन्ता गर्नु पर्दैन। त्यसलाई कसरी ठेगाना लाउनुपर्छ मलाई थाहा छ नेताज्यू। मलाई तपाईँ ढुक्क हुनुहोस्। त्यसलाई म यहाँबाट फुत्केर जान कदापि दिन्न। त्यसको जिम्मा म लिने भए नेताज्यू। हस् नेताज्यू, हस् हस्। हे भगवान्, बरु आफ्नै घरमा कुटो कोदालो खनेर खाएको भए यस्तो दुःख पाउने थिइनँ। यति बेला भाउजू
के गर्दै हुनुहुन्छ होला? बिचारा एक्लै कति दुःख पाउनु भएको होला। हे भगवान्, मेरो भाउजूको रक्षा गर। भाउजू के गर्दै हुनुहुन्छ? हेर न बाबु, मकैबारीमा धेरै झार उम्रेको रहेछ, त्यही गोड्दैछु। ए हो र भाउजू, हजुरसँग एउटा सानो सल्लाह गर्नु छ। किन बाबु? फेरि पनि त्यही नेताजीले पठाउनु भएको होला होइन? मलाई केही पनि सल्लाह गर्नु छैन। तपाईँ यहाँ त खुर्को गइहाल्छ। भाउजू नरिसाउनुहोस् न, नेताज्यू भएको ठाउँमा जानु पर्दैन। ल ल, के कुरा हो भन्नुहोस्। भाउजू लिनुहोस् पैसा, घर खर्च चलाउनलाई प्रतापले पठाएको। ए हो र? हजुर हो नि भाउजू। अनि बाबु कस्तो हुनुहुन्छ त? सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छ। मैले पनि धेरै सम्झेको छ भनिदिनु है। हस् भाउजू, अहिले म जान्छु। वन्दना, कता जान लाग्यो तिमी? हतारमा देखिन्छौ त। भाउजू यसो बजारतिर जाऊँ कि भनेर हिँडेँ कि, यसो अलिअलि सपिङ गरौँ कि भनेर। तिज पनि आउन लागिसक्यो, तपाईँ पनि जाने भने जाऊँ क्या रे। नयाँ लुगा नकिनेको पनि धेरै भइसक्यो। किन्न त जानुहुन्थ्यो नि, तर के गर्नु, पैसा छैन। बाबुले पठाइदिएको पैसा चलाऊँ भने पनि के गरी ऋण तिर्ने हो। भाउजू के सोच्नु भएको? के होइन वन्दना, तिमीले तिजको कुरा गर्दा पहिलेको याद आयो, त्यही भएर टोलाएछु। हुन्छ भाउजू, हजुरको फुर्सद छैन भने पछि गए पनि हुन्छ। म चाहिँ आजै जान लागेँ कि। अनि भाउजू प्रतापको फोन आयो त? फोन आएको छैन वन्दना, खबर त आयो सन्चै हुनुहुन्छ अरे। ए हो र? अब कहिले आउनुहुन्छ अरे भाउजू? खोइ त्यो त थाहा छैन वन्दना। किन, तिमीलाई बाबुसँग भेट्न मन लागेको हो र? भेट्न मन त लागिहाल्छ नि भाउजू, बच्चैदेखिको साथी हो। ल भाउजू, मलाई पनि ढिला हुन्छ, म चाहिँ लाग्छु है। ल ल वन्दना, राम्रोसँग जाऊ है। हुन्छ भाउजू। लट्टे, माइलीलाई पैसा दिस् त? दिएँ नेताजी। पैसा त च्याप्प समय छ। पैसा देखेपछि शिवजीको त 3 नेत्र खुल्छ भन्छन्, साँच्चै रहेछ। नेताज्यू, भाउजू त्यस्तो खालको मान्छे होइन। उहाँलाई आफ्नो इज्जत र स्वाभिमान भन्दा
पैसा ठुलो लाग्दैन। ए माइलीलाई इज्जत र स्वाभिमान भन्दा पैसा ठुलो होइन रे। त्यसो भए मैले दिएको पैसा किन समाति? भाउजूले त भन्नुभएको थियो नेताज्यूको कुरै नगर्नुहोस् भनेर। जुन दिन तपाईँले भाउजूलाई बिहे गर्छु भन्नुभएको थियो नि, त्यही दिनदेखि भाउजूले तपाईँको नाम लिन पनि चाहनुहुन्न। तपाईँले दिएको पैसा भनेको भए भाउजूले समाउनु हुने थिएन। मैले प्रतापले पठाएको भनेर दिएँ। ए माइलीले मेरो नाम पनि लिन चाहन्न रे। त्यो थापाउँदा थापाउँदै त्यो पैसा किन दिस् तैँले? अझ प्रतापले पठाइदिएको भनेर? उहाँको पनि आफ्नो को छ र? त्यही दियर थियो, त्यही पनि साथमा छैन अहिले। घर खर्च चलाउन गाह्रो होला भन्ने ठाने, त्यसैले दिएको। भाउजू कति खुसी हुनुभयो। प्रतापलाई छोडिदिउ नेताज्यू, उनीहरूमाथि अन्याय नगरौँ। लट्टे, तैँले यो जे गरिस् नि गलत गरिस्। तँ मेरो मान्छे होस् कि भाउजूको? अब त तँलाई दया पनि लाग्न थाल्यो होइन? यो कुरा मलाई ठिक लागेन। तँ यहाँबाट गइहाल, गइहाल भनेको सुन्नुहोस्। त्यसो नभन्नुहोस् नेताज्यू, म पनि मान्छे हो नि, मेरो पनि मन छ नि। म कहाँ जाउँ तपाईँको साथ छोडेर? ए त्यसो भए तँलाई म माफी दिउँ? तँ यहाँबाट गइहाल, गइहाल भनेको सुनेनस्? गइहाल, अझै जानुहोस्। हजुर भाउजू किन यसरी चिच्याउँदै दौडिनु भएको? के भयो तपाईँलाई? केही पनि होइन बाबु। सायद भाउजूले दाइको कल्पना गर्नुभएको होला। त्यही सम्झनाले त अहिलेसम्म बाँचिरहेको छु। के गर्नु भाउजू, बाँच्नु त पर्दो रहेछ। तपाईँलाई म मान्छु। किनभने भाउजू अहिलेको जमानामा पनि हराएको श्रीमानलाई हजुरले यति धेरै माया गर्नुहुँदो रहेछ र अहिलेसम्म कुरेर बस्नुभएको छ। बाबु, सबैको भाग्यमा कहाँ खुसी लेखेको हुन्छ र? बाबु, मेरो खुसी भनेको नै मेरो श्रीमान हो र उहाँ भए पनि नभए पनि म धेरै खुसी छु, किनकि म उहाँको श्रीमती भएर बसेकी छु। तर के गर्नु बाबु, हामी जस्तो नारीहरूलाई यो समाजमा बस्न धेरै गाह्रो हुँदो रहेछ। त्यो त हो भाउजू, गाह्रो भयो भन्दैमा हार खानु त भएन नि। भाउजू आजभोलि त तपाईँहरू जस्तो धेरै नारीहरूले राम्रो काम गर्नुभएको छ। यो समाज त यस्तै हो भाउजू। यो समाजले भन्दैमा आफू कमजोर हुनु भएन नि। ल है बाबु, अहिले म जान्छु। हुन्छ भाउजू, धेरै चिन्ता नलिनुहोस् है। लट्टेलाई त रिसको छोकमा घरबाटै निकालियो।
यसले पोल खोलिदियो भने त बर्बादै हुन्छ। कहाँ गयो होला त्यो? त्यसलाई खोज्न जानु पर्यो। लट्टी, मेरो भाइ तँ त रिसेस क्या हो? बोल्दैन त यो। मलाई माफ गरिदेऊ, मैले तँलाई त्यसो गर्न नहुने थियो, गरी त हालेँ। तँ भएनस् भने त म पानी बिनाको माछो जस्तै हुन्छु। त्यसैले नरिसा न मेरो भाइ। नरिसा भनेको के? मेरो संसारमा आफ्नो भन्ने कुनै छोरा नेताज्यू। मन त थियो यो ठाउँ छोडेर टाढा जाउँ भनेर, तर कहाँ जाउँ? रिस त उठेको थियो। रिस उठेर के गर्नु, आखिर मिल्नै पर्छ। बुझ्छ लट्टेले, दया माया भन्ने कुरा त्यस्तै हो। तँलाई थाहा छ म माइलीलाई माया गर्छु भनेर। ल नेताज्यू, अब भाउजूको मन कसरी जित्नुहुन्छ जित्नुहोस्, तर हतार गरेर होइन, दिमाग लगाएर। नत्र भाउजूलाई पाउन गाह्रो छ। लट्टे, एकचोटि असफल भयो भन्दैमा हार खाने मान्छे होइन म। एक हप्ताभित्र त्यो भाउजूलाई म बेहुली बनाउँछु। ओइ हिँड जाऊँ। हस् नेताज्यू, जाउँ। बाबा, हजुर त यहाँ पो आएर बस्नुभएछ। म त कहाँ जानुभयो होला भनेर खोजिरहेको थिएँ। बाबु, आज मैले कस्तो नराम्रो सपना देखेँ। अहिले सम्झिँदाखेरि पनि मन कस्तो कस्तो भइरहेछ। त्यसैले म यहाँ आएर बसेको। भन्नुहोस् न, कस्तो सपना देख्नुभयो? मेरो श्रीमती एक्लै रोएर बसिरहेकी थिए। मैले उसलाई भने, तिमी किन रोएको? तर उसले भने, हजुरलाई सम्झेर रोएको। मैले आँसु पुस्दै भने, म तिम्रै साथमा छु। साथमा भएको मान्छेलाई पनि सम्झेर रुनुपर्छ र? उनले भनिन्, म धेरै टाढा छु, तिमीलाई पर्खेर बसिरहेको छु, छिट्टै आउनुभयो भने त्यो ठाउँबाट हराएँ। म धेरै रोएँ। त्यसपछि बिउजी। बाबा, यो त एउटा सपना मात्रै हो, तर एउटा कुराको चाहिँ मलाई विश्वास लाग्छ है। मान्छे मरे पनि उसको आत्मा हाम्रै वरिपरि घुमिरहन्छ बाबा। माया गर्ने मान्छे सधैँ मनभित्र हुन्छ, त्यसैले बेला बेलामा सपनामा आउँछन्। हो रहेछ बाबु, मान्छे मरेर गए पनि माया मर्दो रहन्छ। हो बाबा, माया कहिले मर्दैन। माया मरेर गयो भने बाबा, मान्छेको के नै अस्तित्व रहन्छ र? हुन्छ बाबा, हिँड्नुहोस्, जाउँ। हुन्छ बाबु, जाउँ।
बाबुले पैसा पनि पठाउनु भएछ। अब यो पैसाले केही खर्च गरौँ भने त्यो नेताजीले साह्रै कसोस गरेको छ। होस् बरु यो पैसाले नेताजीको ऋण तिर्छु, अलि शान्त त होला। माइली तिमी आऊ बस। नेताज्यू म बस्न आएको होइन, तपाईँसँग एउटा कुरा भन्न आएको। अबदेखि मलाई बिहे गर्छु भनेर टर्चर नदिनु होला। सुन्नुहोस् नेताज्यू, मलाई कसैको दयामाया चाहिएको छैन। बाबुले ऋण लगेको पैसा लाउनुहोस्। मेरो बाबुलाई केही भयो भने राम्रो हुने छैन। मलाई मेरै तरिकाले बाँच्न दिनुहोस्। पोथी बाज्यो भने के गर्नुपर्छ थाहा छ तँलाई लट्टे? पोथी काटेर धुरी कटाउनु पर्छ नेताज्यू। तर म त्यसो गर्दिनँ। म त्यो माइलीलाई जसरी पनि बिहे गर्छु, बुझिस्? नेताज्यू यस्तो के भन्नुभएको? छोडिदिनुहोस् भाउजूलाई। यस्तो गर्दा गर्दै किन बिहे गर्नुहुन्छ नेताज्यू? बदला